Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Slide yes, no? सर आज चाहिँ नि इम्पोर्टेन्स अफ मेन्टोरिङ इन वर्कप्लेस मेन्टोरिङको वर्कप्लेसमा के इम्पोर्टेन्स छ त्यसपछि करियर प्लानिङ इन नेप्लिज अर्गनाइजेसन भनेपछि त्यो च्याप्टर चाहिँ सिद्धिन्छ आज ओके इम्पोर्टेन्स अफ मेन्टोरिङ इन वर्कप्लेसमा मेन्टोरिङको के इम्पोर्टेन्स छ अब हामीले केही पोइन्ट्सहरु लेखेका छौं यहाँ मेन्टोरिङ भनेपछि एउटा चाहिँ लङ टर्म प्र्याक्टिस सुपेरियर कन्टिन्युअसली advise and suggest subordinate to improve performance and to develop career development को लागि अथवा चाहिँ performance improvement को लागि जुन सुपेरियरले long term जुन सबअर्डिनेट लाई चाहिँ लामो समयसम्म जुन चाहिँ नै सजेसन गाइडेन्स गर्छ त्यसलाई हामी मेन्टोरिङ भनेर भन्छौं हैन र यो मेन्टोरिङको वर्कप्लेसमा के इम्पोर्टेन्स छ त इन्क्रिज नलेज मेन्टोरिङले नलेज बढाउँछ अब पक्कै पनि सुपेरियरले अथवा चाहिँ आफूभन्दा माथिको कर्मचारी माथिको चाहिँ कमान्डर भनौं जसलाई चाहिँ अब बढी नलेज हुने त पक्कै पनि भयो अब कसो भनेपछि विशेष रूपमा फंक्सनल एक्सपर्टहरु हुन्छन् हैन त्यस्तो फंक्सनल एक्सपर्टहरुले चाहिँ मेन्टोरिङ गर्दाखेरि पक्कै पनि नलेज बढ्छ ज्ञान बढ्छ नयाँ कुरा सिकिन्छ नयाँ किसिमका समस्याहरुको समाधानका उपायहरु सजिलैसँग निकाल्न सिकिन्छ अथवा चाहिँ विशेष परिस्थितिमा चाहिँ प्लानिङ डिसिजन मेकिङ का प्र्याक्टिसहरु सिक्छ त्यसले गर्दाखेरि पक्कै पनि नलेज बढ्छ इन्क्रिज नलेज अफ द सबअर्डिनेट एज अ रिजल्ट अफ मेन्टोरिङ र अर्को चाहिँ नि जब स्याटिस्फ्याक्सन अब जब स्याटिस्फ्याक्सन विभिन्न फ्याक्टरबाट हुन्छ पहिलो कुरो एउटा स्किल जुन काम गर्नको लागि मान्छे इफिसिएन्ट छ सजिलैसँग काम हुन्छ राम्रो आउटपुट आउँछ त्यो जब मान्छेले गर्न चाहन्छ अथवा चाहिँ छोड्दैन त्यस्तो जब छोड्दैन त्यो आफूले गरेको कामबाट चाहिँ के हुन्छ त भनेपछि स्याटिस्फाइड हुन्छ मान्छे काम गर्छ त्यो काम सम्बन्धी मान्छेलाई चाहिँ राम्रो स्किल छ भने त्यो काम गरिसकेपछि मान्छेलाई चाहिँ स्याटिस्फ्याक्सन आउँछ आहा भन्ने हुन्छ हैन र स्किल्ड मान्छेले गरेको काम प्रति इम्प्लोयर पनि स्याटिस्फाई हुन्छ र इम्प्लोइ प्रतिको एटिट्युड पनि पोजिटिभ हुन्छ र इम्प्लोयरले दिने फ्यासिलिटीहरु पनि राम्रो हुन्छ जसले गर्दाखेरि इम्प्लोइको जब स्याटिस्फ्याक्सनमा महत्त्वपूर्ण भूमिका खेल्छ यो चाहिँ मेन्टोरिङले गर्दाखेरि जब स्याटिस्फ्याक्सन दिदो रहेछ मेन्टोरिङले चाहिँ मान्छेमा स्किल बढाउँछ मेन्टोरिङले मान्छेलाई चाहिँ इफिसिएन्ट बनाउँछ स्किल्ड बनाउँछ हरेक किसिमको काम सिकाउँछ गाह्रो अप्ठ्यारो सिचुएसनमा चाहिँ कसरी प्लानिङ डिसिजन मेकिङ गर्ने भन्ने कुरो सिकाउँछ मेन्टोरिङले र त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउँछ परफर्मेन्स राम्रो हुन्छ परफर्मेन्स राम्रो भएपछि इम्प्लोइले पाउने हरेक किसिमको सुविधाहरु पनि राम्रो हुन्छ र वर्किङ इन्भाइरोमेन्ट पनि राम्रो हुन्छ इम्प्लोयरको रिलेसन राम्रो हुन्छ जसले गर्दाखेरि इम्प्लोइमा के हुन्छ त भने चाहिँ जब स्याटिस्फ्याक्सन हुन्छ र अर्को चाहिँ इम्प्लोइ रिटेन्सन भनेर भन्यौ हामीले यो जब स्याटिस्फ्याक्सन पनि के हो त भने चाहिँ एउटा इम्प्लोइ रिटेन्सनको एउटा महत्त्वपूर्ण आधार हो
इम्प्लोइले किन जब छोड्छ त सेटिस्फाइड नभएर। अब भनौँ न इम्प्लोयरसँगको रिलेसन राम्रो नहुनु अथवा चाहिँ इम्प्लोयर जब सिचुएसनसित सेटिस्फाइड नहुनु, जसले गर्दाखेरि इम्प्लोइले नयाँ नयाँ अपर्च्युनिटीहरू खोजिराखेको हुन्छ अथवा चाहिँ जब चाहिँ छोड्ने मनस्थिति बनाउँछ। इम्प्लोइले काम राम्रोसँग गर्न सकेन अथवा चाहिँ इम्प्लोयरले राम्रो फेसिलिटीहरू दिएको छैन भने जब सेटिस्फ्याक्सन हुँदैन र इम्प्लोइ रिटेन्सन पनि हुँदैन। त्यो भइहाल्यो हुनाले इम्प्लोइ रिटेन्सनको लागि पनि के रहेछ त भने चाहिँ मेन्टोरिङ आवश्यकै छ। इम्प्लोइ मेन्टोरिङको कारणले गर्दाखेरि इम्प्लोइले आफ्नो स्किल सुधारिराखेको हुन्छ र आफ्नो फ्युचर करियर डेभलप गरिराखेको हुन्छ, फ्युचरका सपनाहरू देखिराखेको हुन्छ, भोलिको दिनमा प्रमोसन आदि इत्यादिका सम्भावनाहरू देखिराखेको हुन्छ, जसले गर्दाखेरि सामान्य अवस्थामा अर्गनाइजेसन छोडेर अन्ततिरको सोचाइ राख्दैन र आफ्नो चाहिँ करियर प्लानिङ बनाइराखेको हुन्छ र त्यही अर्गनाइजेसनमा आफ्नो फ्युचरलाई चाहिँ देखेको हुन्छ। रिटेन्सनले के अरे मेन्टोरिङले के त भनेपछि भनौँ न सुपेरियरले सबअर्डिनेटलाई चाहिँ हरेक स्टेपमा चाहिँ गाइडेन्स गरिराखेको हुन्छ, फ्युचरका सपनाहरू देखाइराखेको हुन्छ र करियर प्लानिङ गरिराखेको हुन्छ, जसले गर्दाखेरि इम्प्लोइले चाहिँ सामान्य अवस्थामा जब क्विट गर्दैन, रिटेन्सन हुन्छ। इम्प्लोइ रिटेन्सनको लागि पनि यो चाहिँ नि मेन्टोरिङ आवश्यक रहेछ। र अर्को डेभलप लिडरसिप स्किल। यो लिडरसिप भनेपछि अब सामान्यतया यो चाहिँ नि यो चाहिँ नि हेरिडिटी क्यारेक्टर लिडरसिप त्यो पनि हो र धेरै चाहिँ लर्न्ड बिहेभियर पनि हो लिडरसिप हैन। यो नेतृत्व दिन सक्ने क्षमता भनेको इनहेरेन्ट क्यारेक्टरिस्टिक पनि हो, प्यारेन्ट्सबाट आउने क्यारेक्टरिस्टिक पनि हो र धेरै जसो लिडरसिप स्किल चाहिँ सिक्छ मान्छेले। र मेन्टोरिङ प्रोसेसमा के हुन्छ त भनेपछि सुपेरियरले लिडरसिप स्किल पनि सिकाउँछ। सुपेरियरले सबअर्डिनेटलाई चाहिँ भनौँ न प्रमोसनको लागि अथवा चाहिँ म्यानेजरल पोजिसनमा चाहिँ काम गर्न सक्ने बनाउनको लागि लिडरसिप स्किल पनि सिकाउँछ। किनभने म्यानेजरल जबको लागि लिडरसिप स्किल नहुने कुरो भएको हुनाले लिडरसिप अरूलाई चाहिँ कसरी चाहिँ इन्फ्लुएन्स गर्ने र अरूलाई चाहिँ कसरी आफ्नो फलोवर बनाउने भन्ने कुरो पनि सिकाउँछ मेन्टोरिङमा मेन्टोरले। त्यसले गर्दाखेरि इम्प्लोइमा लिडरसिप स्किल पनि डेभलप हुन्छ। र अर्को चाहिँ सपोर्ट टु करियर ग्रोथ। यो मेन्टोरिङले करियर ग्रोथमा सपोर्ट गर्छ। मेन्टोरिङले सबअर्डिनेटको भर्टिकल डेभलपमेन्टलाई चाहिँ फोकस गरेको हुन्छ। सुपेरियरले भर्टिकल डेभलपमेन्ट भर्टिकल ग्रोथको लागि हायर लेभल नलेज अप्पर लेभलको काम गर्न सक्ने क्षमता डेभलप गर्न खोजेको हुन्छ, जसले गर्दाखेरि इम्प्लोइको करियर ग्रोथ भइराखेको हुन्छ। र अर्को चाहिँ इम्प्रुभ इम्प्लोइ प्रोडक्टिभिटी। यो चाहिँ मेन्टोरिङले इम्प्लोइको प्रोडक्टिभिटीलाई चाहिँ इम्प्रुभ गर्छ। पक्कै पनि स्किल डेभलप गराउँछ मेन्टोरिङले र इम्प्लोइ अथवा चाहिँ मेन्टोर ले जुन चाहिँ स्किल सिकाउँछ सबअर्डिनेटलाई अथवा चाहिँ मेन्टीलाई, त्यसले गर्दाखेरि के हुन्छ त भने मेन्टीको स्किल राम्रो हुन्छ र प्रोडक्टिभिटी पनि राम्रो हुन्छ। प्रोडक्टिभिटी केमा भर पर्ने हो त भनेपछि स्किलमा। इम्प्लोइको स्किल राम्रो हुने बित्तिकै के भयो त भनेपछि प्रोडक्टिभिटी इन्क्रिज भयो। र अर्को यहाँ सिनर्जिक इफेक्ट भनेर भन्ने हो। मेन्टोरिङले सिनर्जिक इफेक्ट क्रिएट गर्छ। यो सिनर्जिक इफेक्ट भन्दाखेरि 2+2=5 भने जस्तो एउटा यो चाहिँ दुईजनाको सिंगल इफोर्टबाट
भएको आउटपुटको सम चाहिँ दुईटैको जोइन्ट इफोर्टबाट भएको आउटपुटको सम बढी हुन्छ भन्ने मान्यता हो सिनर्जिक इफेक्ट हो। जसो एकजनाले काम गर्दाखेरि अथवा दुईजनाले भनौँ, दुईजनाले छुट्टा छुट्टै काम गर्दाखेरि आउटपुट जति हुन्छ त्योभन्दा बढी चाहिँ दुईटैले सँगै काम गर्दाखेरि हुन्छ भन्ने मान्यता हो सिनर्जिक इफेक्ट भनेको हैन। र यो चाहिँ नै मेन्टरिङले सिनर्जिक इफेक्ट क्रिएट गर्छ। मेन्टरिङले के त भनेपछि सबअर्डिनेटलाई अथवा चाहिँ मेन्टीलाई मेन्टरले हर समय सजेस्ट गरिराखेको हुन्छ, भनौँ न इन्स्ट्रक्सन दिइराखेको हुन्छ र इफेक्टिभली परफर्म गर्नको लागि चाहिँ मोटिभेट गरिराखेको हुन्छ, जसले गर्दाखेरि मेन्टीको आउटपुटमा के हुन्छ त भनेपछि सिनर्जिक इफेक्ट चाहिँ क्रिएट हुन्छ। दुईटैको जोइन्ट इफोर्टबाट हुने आउटपुट चाहिँ छुटछुटैको प्रयासबाट हुने आउटपुट भन्दा बढी हुन्छ भन्ने मान्यता यो सिनर्जिक इफेक्ट हो। र मेन्टरिङले इम्प्लोइमा सिनर्जिक इफेक्ट क्रिएट गर्छ। र अर्को चाहिँ रिड्युस फ्रस्ट्रेसन भनेर हामीले यहाँ देख्यौँ। फ्रस्ट्रेसन किन त भनेपछि फ्रस्ट्रेसन किन हुन्छ? मान्छे जब जब प्रति सेटिस्फाइड हुँदैन अथवा चाहिँ जबमा भर्टिकल ग्रोथका सम्भावनाहरू हुँदैनन् अथवा चाहिँ जबमा विभिन्न किसिमका डिफिकल्टिजहरू प्रब्लमहरू आइरहन्छन् भने त्यस्तो अवस्थामा के हुन्छ त भनेपछि फ्रस्ट्रेसन हुन्छ मान्छेलाई। फ्रस्ट्रेसन भएर मान्छेले जब क्विट गर्न सक्छ। तर मेन्टरिङले के गरिराखेको हुन्छ त भनेपछि हरेक स्टेपमा मेन्टीलाई चाहिँ मेन्टोरले इन्स्ट्रक्सन दिइराखेको हुन्छ, लर्निङ गराइराखेको हुन्छ, नयाँ नयाँ कामको प्र्याक्टिस गराइराखेको हुन्छ, जसले गर्दाखेरि मान्छेमा एक किसिमको के हुन्छ त भनेपछि मोटिभेसन हुन्छ र फ्रस्ट्रेसन पनि कम हुन्छ, फ्रस्ट्रेसन हुँदैन। सबअर्डिनेटलाई चाहिँ फ्रस्ट्रेसनबाट मुक्ति दिलाउँछ। अर्को चाहिँ स्ट्रङ इन्टरनल नेटवर्क। अब इन्टरनल नेटवर्क स्ट्रङ त स्वाभाविक रूपमा हुन्छ, किनभने यो मेन्टोरिङ मा कस्तो त भनेपछि ट्रस्टवर्दी रिलेसनसिप भनेर हामीले भनेका छौँ। भन्नुको मतलब सुपेरियर र सबअर्डिनेट बिचको एउटा सौहार्दपूर्ण सम्बन्ध हुन्छ, एउटा घनिष्ठ सम्बन्ध हुन्छ। मेन्टोरिङमा सुपेरियर र सबअर्डिनेट बिचको एकदमै चाहिँ सौहार्दपूर्ण सम्बन्ध हुन्छ र त्यस्तो किसिमको सुपेरियर सबअर्डिनेट बिचको त्यो सौहार्दपूर्ण सम्बन्ध नै के हो त भनेपछि स्ट्रङ इन्टरनल नेटवर्क हो। इन्टरनल रिलेसनसिप एमङ इम्प्लोइ विल बी स्ट्रङ एज अ रिजल्ट अफ मेन्टोरिङ। मेन्टोरिङ गर्दाखेरि इम्प्लोइ बिचको रिलेसनसिप एकदमै चाहिँ स्ट्रङ भएर गइराखेको हुन्छ। बुझिया छौ है? हेलो, बुझिया छ नि इम्पोर्टेन्स अफ मेन्टोरिङ इन वर्क प्लेस? बुझिया छ? अब अर्को चाहिँ नि हाम्रो करियर प्लानिङ इन नेप्लिज अर्गनाइजेसन। नेप्लिज अर्गनाइजेसनको करियर प्लानिङ प्र्याक्टिस चाहिँ कस्तो छ त? अब करियर प्लानिङको निड फर करियर प्लानिङ, करियर प्लानिङको निड आइडेन्टिफिकेसन कतिको गरेको हुन्छ? निड आइडेन्टिफिकेसन को प्र्याक्टिस, करियर प्लानिङको आवश्यकता छ अथवा छैन, करियर प्लानिङ को चाहिँ निड छ छैन भन्ने कुरो त्यो आइडेन्टिफाई कस्तो किसिमले गरेको छ त? त्यसका कमी कमजोरीहरू छन्। निड आइडेन्टिफिकेसन गर्ने अथवा चाहिँ यो भनौँ न करियर प्लानिङ, यो चाहिँ नि ट्यालेन्ट म्यानेजमेन्ट, त्यस्ता कुराहरू नेप्लिज अर्गनाइजेसनमा केही सीमित अर्गनाइजेसन बाहेक छैन। किनभने अब कतिपय बिजनेस अर्गनाइजेसनहरू फ्यामिली बिजनेस अर्गनाइजेसनहरू छन्, त्यहाँ चाहिँ नि ह्युमन रिसोर्स डिपार्टमेन्ट नै छैन, त्यहाँ ट्रेनिङ डेभलपमेन्टको त कुरै भएन हैन। यो चाहिँ करियर प्लानिङ, करियर काउन्सिलिङ भन्ने कुरो पनि भएन हैन। त्यो भए हुनाले करियर प्लानिङको निड महसुस नै नगरेको
हुन्छ कतिपय बिजनेस अर्गनाइजेसनहरुमा, नेप्लिज बिजनेस अर्गनाइजेसनमा यो यसको चाहिँ लो हुनुको कारण अथवा चाहिँ करियर प्लानिङ प्र्याक्टिस नहुनुको कारण के हो त भनेपछि लो फोकस अन करियर प्लानिङ। करियर प्लानिङमा फोकसै नगरेको, करियर प्लानिङतिर कसैको ध्यानै नगएको। भनौँ न इम्प्लोइ आउँछ, काम गर्छ, जान्छ, सिप सिकेको छ भने राम्रोसँग काम गर्छ, छैन भने जस्तो आउँछ त्यस्तो गर्छ र पर्फर्मेन्स राम्रो भयो भने जब कन्टिन्यू हुन्छ, पर्फर्मेन्स बिग्रियो भने जब चाहिँ नि क्विट हुन सक्छ अथवा चाहिँ जब चाहिँ जान सक्छ। त्यो तर करियर प्लानिङ, ट्रेनिङ डेभलपमेन्ट, पर्फर्मेन्स इम्प्रुभमेन्ट भन्ने कन्सेप्ट चाहिँ नबोकेका बिजनेस अर्गनाइजेसनहरु छन् अधिकांश नेप्लिज अर्गनाइजेसनहरु। अर्को चाहिँ ट्रेडिसनल एप्रोच अफ अर्गनाइजेसन, अर्गनाइजेसनको ट्रेडिसनल एप्रोच। अर्गनाइजेसनमा भनौँ न अझै पनि के त भनेपछि इफिसिएन्ट मान्छेलाई चाहिँ स्किलको आधारमा चाहिँ नि अर्गनाइजेसनमा एपोइन्ट गर्ने भन्ने भन्दा पनि चिनजान नातागोताको आधारमा चाहिँ एपोइन्ट गर्ने अथवा चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ ट्रेडिसनल वेबाट चाहिँ अगाडि बढाइराखेको प्र्याक्टिस हामी देख्छौँ। इम्प्लोइ फोकस्ड एप्रोचलाई चाहिँ एक्सेप्ट नगरेको हामी देख्छौँ। ट्रेडिसनल एप्रोच भएको हुनाले पनि यो करियर प्लानिङतिर ध्यान नगएको र पुवर स्ट्राटेजिक म्यानेजमेन्ट अफ टप म्यानेजमेन्ट, यो चाहिँ टप म्यानेजमेन्टको पुवर स्ट्राटेजी, यो करियर प्लानिङ सित सम्बन्धित स्ट्राटेजी नै नहुनु अथवा चाहिँ पुवर स्ट्राटेजी हुनु र ल्याक अफ अपर्च्युनिटी, सबअर्डिनेटलाई चाहिँ विभिन्न किसिमको अपर्च्युनिटीहरू नदिनु, प्रमोसन गराउनै पनि वर्षौं लाग्ने स्थिति सिर्जना हुनु, टाइममा प्रमोसन नहुनु र प्रमोसन र अन्य विभिन्न अपर्च्युनिटीहरू चाहिँ मान्छेको स्किल इफिसिएन्सीको आधारमा भन्दा पनि नेपोटिजम, फेभराइटिजमको आधारमा चाहिँ ती अपर्च्युनिटीहरू पाउनु, त्यो के हो त भनेपछि करियर प्लानिङलाई चाहिँ व्यवस्था गरेको स्थिति छ। र अर्को पुवर काउन्सिलिङ एन्ड मेन्टोरिङ। काउन्सिलिङ मेन्टोरिङ पनि त्यति साह्रो छैन। यो चाहिँ नि भनौँ न अर्गनाइजेसन कल्चर नै के त भनेपछि सुपेरियर विल प्रेजेन्ट हिमसेल्फ एज अ डिक्टेटर एन्ड सिक मिस्टेक खोज्छ, कहाँ गल्ती गर्छ भनेर गल्तीलाई चाहिँ बढी फोकस गर्छ सुपेरियरले, हैन। गल्ती खोजेपछि अब के छ दण्ड सजाय दिनु, त्यतापट्टि चाहिँ सुपेरियरको ध्यान हुन्छ, न कि गल्ती गरेपछि सुधारौँ भनेर पोजिटिभ एटिट्युड अथवा चाहिँ एउटा भनौँ न एउटा चाहिँ नि फेसिलिटेटरको रूपमा आफूलाई प्रेजेन्ट गर्नुभन्दा पनि सुपेरियरले डिक्टेटरको रूपमा प्रेजेन्ट गरेर चाहिँ नि आफ्नो सबअर्डिनेटको हुर्मत लिने प्र्याक्टिस चाहिँ बढी छ। यहाँ काउन्सिलिङ गर्ने, मेन्टोरिङ गर्ने प्र्याक्टिस चाहिँ कमी छ। अब कतिपय ठाउँमा होला काउन्सिलिङ मेन्टोरिङको प्र्याक्टिस होला, तर धेरै जसो बिजनेस अर्गनाइजेसनहरूमा त्यो काउन्सिलिङ र मेन्टोरिङको प्र्याक्टिस चाहिँ छैन र इनएडुकेट बजेट। अब मेन कुरो यो काउन्सिलिङ, मेन्टोरिङ, ट्रेनिङ, डेभलपमेन्टको लागि चाहिँ बजेटको आवश्यकता हो र यी कुराहरूमा बिजनेस अर्गनाइजेसनले बजेट एलोकेसन गरेको हुँदैन र बजेटको अभावमा पनि यो करियर प्लानिङ, मेन्टोरिङ, ट्रेनिङ, डेभलपमेन्ट एक्टिभिटीहरू प्र्याक्टिसमा आएको हुँदैनन् र प्र्याक्टिस अफ करियर प्लानिङ अब थोरै बिजनेस अर्गनाइजेसनहरूले, भेरी फ्यू बिजनेस अर्गनाइजेसन एक्सेप्ट द प्र्याक्टिस अफ करियर प्लानिङ। करियर प्लानिङको प्र्याक्टिस चाहिँ एकदम कम चाहिने बिजनेस अर्गनाइजेसनले गरेको हुन्छ, हैन। अर्गनाइजेसन rarely support in career planning and practices. Mentoring is voluntary to individual interest which in organization culture. In civil service and security, army and police, the situation of career planning is quite satisfactory. यो चाहिँ सिभिल सर्भिस, यो निजामती सेवा र आर्मी पुलिसमा चाहिँ करियर प्लानिङ, करियर काउन्सिलिङको प्र्याक्टिस चाहिँ छ। अब सिभिल सर्भिसमा
टाइममा चाहिँ नि के हुन्छ त भनेपछि प्रमोसन हुने यो चाहिँ आफ्नो सबअर्डिनेटलाई चाहिँ एउटा जुन भनौँ न यो चाहिँ नि सक्सेसरको रूपमा डेभलप गर्ने प्रमोसन हुने त्यो सिभिल सर्भिसमा आर्मी पुलिसमा त्यो प्र्याक्टिसको लागि पनि प्राइभेट अर्गनाइजेसनमा चाहिँ त्यस्तो छैन। प्राइभेट अर्गनाइजेसनमा कस्तो भनेपछि वर्षौँ एउटै ठाउँमा काम गरेर पनि प्रमोसन नहुने स्थिति, बिना प्रमोसन चाहिँ रिटायर हुने स्थिति हामी देख्छौँ। र अर्को चाहिँ पुअर इन्स्टिट्युसनल इस्टाब्लिसमेन्ट। अब यो चाहिँ करियर प्लानिङ, करियर काउन्सिलिङको लागि के त भनेपछि अर्गनाइजेसनभित्रै छुट्टै डिपार्टमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट डिपार्टमेन्टभित्र त्यो चाहिँ नि करियर प्लानिङ युनिट अथवा चाहिँ करियर प्लानिङ चाहिँ हुनुपर्ने, त्यो चाहिँ नि के छ त भनेपछि त्यो त्यति साह्रो छैन। यो चाहिँ इन्स्टिट्युसनल सपोर्ट अथवा चाहिँ बिजनेस अर्गनाइजेसनभित्र त्यो चाहिँ छुट्टै करियर प्लानिङ, करियर काउन्सिलिङ युनिट नभएको हामी देख्छौँ। People in Nepalese organization have not positive mindset in general. Suggestion and advice of the senior are not possibly accepted. Seniorले दिएको एडभाइसलाई चाहिँ सहज रूपमा एक्सेप्ट नगर्ने त्यो त्यस्तो किसिमको पुअर सिचुएसन नेप्लिज अर्गनाइजेसनमा हामी देख्छौँ। र पुअर मेन्टोरिङ कल्चर, यो चाहिँ नि मेन्टोरिङ कल्चर पनि छैन त्यति साह्रो। अब केही यो चाहिँ नि यो सिभिल सर्भिसहरुमा, आर्मी पुलिसमा सीमित ठाउँमा मेन्टोरिङ प्र्याक्टिस भए पनि अब विशेष गरेर प्राइभेट अर्गनाइजेसनहरुमा त्यो मेन्टोरिङ प्र्याक्टिस चाहिँ त्यति साह्रो छैन। र पुअर पर्फर्मेन्स फिडब्याक, यहाँ चाहिँ नि पर्फर्मेन्स फिडब्याक पनि छैन। पर्फर्मेन्स फिडब्याक, यो पर्फर्मेन्स इभ्यालुएसन, पर्फर्मेन्स फिडब्याकलाई पनि फोकस गरेको त्यति साह्रो छैन। र ल्याक अफ युज अफ करियर प्लानिङलाई युज गरेको। मेनी पिपल बिलिभ अन डियरेस्ट रिलेसनसिप, पोलिटिकल इन्फ्लुएन्स अन प्रमोसन एन्ड करियर डेभलपमेन्ट। यो चाहिँ नि करियर प्लानिङ भन्दा पनि नेपोटिजम, फेभराइटिजमको आधारमा प्रमोसन, डेभलपमेन्ट आदि इत्यादि कुरालाई चाहिँ फोकस गरेको पाउँछौँ हामी नेप्लिज बिजनेस अर्गनाइजेसनमा। बुझ्या छ है बाबु नानीहरू, के छ? ल यो हाम्रो च्याप्टर 6 चाहिँ सकियो।